नमस्कार अनि हार्दिक स्वागत छ हिमसिको टक शोमा म सुदीप अधिकारी दर्शक तथा श्रोता हामी यस कार्यक्रममा एकजना अतिथिसँग कुराकानी गर्ने गर्दछौँ एउटा निश्चित विषयवस्तुमा केन्द्रित रहेर आज म एकजना यस्ता व्यक्तित्वसँग कुराकानी गर्न लागिरहेको छु जसले आफ्नो लागि भन्दा पनि यो समाजका लागि केही गरौँ भन्ने भावना बोकेर अन्तर्राष्ट्रिय झापाली समाजको एकपटक नेतृत्व पनि गरिसक्नु भएको छ अन्तर्राष्ट्रिय झापाली समाजका पूर्व अध्यक्ष छत्र सुब्बासँग आजको कार्यक्रममा हामी कुराकानी गर्नेछौँ विविध विषयवस्तुमा केन्द्रित रहेर आउनुहोस् आजका अतिथिलाई म कार्यक्रममा स्वागत गर्न चाहन्छु छत्रजी नमस्कार अनि स्वागत छ नमस्कार धन्यवाद ठिकै हुनुहुन्छ ठिकै छ अन्तर्राष्ट्रिय झापाली समाजको तपाईँले नेतृत्व सम्हालिसक्नु भएको छ होइन पूर्व अध्यक्ष पनि हुनुहुन्छ तपाईँ अन्तर्राष्ट्रिय झापाली समाजले गर्छ चाहिँ के भन्नुहोस् त एकचोटि दर्शकलाई र श्रोतालाई जानकारी पनि होस् यस विषयमा अन्तर्राष्ट्रिय झापाली समाजले विशुद्ध सामाजिक सेवा गर्छ त्यसमा हरेक कुराहरूमा जस्तो झापाभित्र सामाजिक होइन कार्यहरूमा चाहिँ प्राय तीव्र रूपमा काम गर्छ जस्तो तपाईँहरूले के कामहरू गर्नुभएको छ यो पछिल्लो समयमा चाहिँ यो पछिल्लो दशकमै पनि भनौँ न होइन यो दस वर्षको अवधिमा तपाईँहरूले धेरै कामहरू गरेको देखिएको चाहिँ छ तर धेरैलाई थाहा नहुन पनि सक्छ तपाईँहरूले कतै विपन्न वर्गकाहरूलाई बस्ती पनि बनाइदिनु भएको छ होइन के कामहरू गर्नुभएको छ यो तपाईँले भनिदिनु होला यो झापामा बाढी आजभन्दा पाँच सात वर्ष अगाडि बाढीले बहुत ठुलो तहस नाश गर्यो त्यो समयमा हामीले लगभग राहत भनेर तत्कालीन राहत भनेर 18-19 लाख रुपियाँ पैसाको राहत बाँड्यौँ त्यस पछाडि त्यही बाढीले बगाएको त्यही बाढीको बेलामा कम्मल खोलाले बगाएको जम्मा 10 बस्तीलाई चाहिँ पुनर्बस्ती बनाएर घर बनाएर त्यहाँ बसायौँ जसमा 52 जना मान्छेहरू उतिएर बसेका छन् अनि त्यस पछाडि हामीले क्रमशः गर्दै जाँदा कोरोनाले अस्तव्यस्त भएको अवस्थामा हामीले कोरोनाको बेला चाहिँ पिसिआर मेसिन राख्न एकका लागि एक अभियानसँग सहकार्य गरेर पिसिआर मेसिन सुरुङ्गामा राखिदिउँ त्यस पछाडि हामीले प्रत्येक गाउँपालिका नगरपालिका 15 गाउँपालिका नगरपालिकामा पिपी र किट कोरोना चेक गर्ने किट सबै गाउँपालिका नगरपालिकामा लगभग 5-7 लाख को दरले पुर्याइदिउँ त्यस पछाडि हामीले फेरि एकका लागि एक अभियानसँग चाहिँ जोडिएर सिलिन्डरको हाकार भएको बेला 100 सिलिन्डर पठाइदिउँ जसमा अहिले दमक नगरपालिकामा 30 अहिले पनि यथावत छ त्यही हो हामीले गरेको काम जस्तो तपाईँहरूले विदेशमा अलपत्र परेका जो नेपाली दाजुभाइ दिदीबहिनीहरू हुनुहुन्छ होइन उहाँहरूलाई चाहिँ कसरी सहयोग गर्नुहुन्छ तपाईँहरूले उहाँ फँसेका व्यक्तिलाई भनौँ न होइन त्यहाँ पुगिसकेर फँसेका किनभने अन्तर्राष्ट्रिय झापाली समाज यो कहाँ कहाँ तपाईँहरूको सङ्गठन विस्तार भएको छ त्यो विषयमा म पछि कुरा गर्छु तर विदेशमा गएर जो फँस्नु भएको छ जसलाई चाहिँ अप्ठ्यारो परेका छ उहाँहरूलाई कसरी सहयोग गर्नुहुन्छ उहाँहरूलाई त हाम्रो तत्काल राहत हुन्छ कुरो बुझ्नुभयो विदेशमा बस्नेलाई त पहिलो प्राथमिकता हो विदेशमा बस्ने झापालीलाई चाहिँ पहिलो प्राथमिकता हो किनभने झापाली संस्थाहरू चाहिँ हाम्रो प्राय 42 राष्ट्रमा पुगिसकेको छ त्यो भएको कारणले गर्दा हामीसँग सबैसँग प्रत्येक कार्य प्रत्येक महिना 2 महिनामा हाम्रो मिटिङ हुन्छ जुम माध्यमबाट मिटिङ हुन्छ अनि त्यो मिटिङको आधारमा त्यस्तो अप्ठ्यारोलाई त हामीले तत्काल राहत उपलब्ध गराउने कुन अप्ठ्यारोमा फँसे त्यो मान्छेलाई कसरी हुन्छ उद्धार गर्ने हो त्यो त त्यसमा त हामीले यो गर्छौँ त्यो गर्छौँ भन्नुभन्दा पनि त्यो चाहिँ हाम्रो पहिलो कर्तव्य हो पहिलो प्रायोरिटी चाहिँ त्यसैलाई दिन्छौँ जस्तो कोही व्यक्तिले नि छत्रजी जस्तो कोही व्यक्ति चाहिँ विदेशमा हुनुहुन्छ आज यही कार्यक्रम हेर्दै हुनुहुन्छ भने पनि र रेडियो मार्फत सुन्दै हुनुहुन्छ भने पनि अनलाइनको माध्यमबाट पनि उहाँले देश तथा विदेशमा हाम्रो दर्शक र श्रोताले हेर्न र सुन्न सक्नुहुन्छ यो कार्यक्रमलाई होइन यो टेलिभिजन र रेडियो हिमशिखरलाई सुन्न सकिन्छ देश विदेशमा पनि अनलाइनको माध्यमबाट यदि कोही व्यक्तिले आज विदेशबाट यो कार्यक्रम हेर्दै हुनुहुन्छ या सुन्दै हुनुहुन्छ भने उहाँ अप्ठ्यारोमा पर्नुभएको छ भने अन्तर्राष्ट्रिय झापाली समाजलाई उहाँहरूले कसरी सम्पर्क गर्ने सजिलो छ प्रत्येक ठाउँ हामीले भने त प्रत्येक ठाउँमा हाम्रो संस्था छ प्रत्येक ठाउँमा संस्था भएको कारणले गर्दा त्यहाँनिर त्यहीँका साथीभाइहरूले संस्था चलाएको हुनाले
हरेक ठाउँ हामी छिटो भन्दा छिटो के दुई मिनट एक मिनट नभनिकन छिटो भन्दा छिटो तिनै दिनै हामी सम्पर्क गरिहाल्छौँ जो हामी जोसुकैसँग जोडिए पनि हुन्छ किनभने हाम्रो सञ्जाल ठुलो भएको कारणले गर्दाखेरि जोसुकैसँग जोडिए हुन्छ हामी तत्काल काम गरिहाल्छौँ जस्तो उहाँहरूले उहाँहरूलाई चाहिँ तपाईँहरूले कसरी समन्वय गर्नुहुन्छ कि त्यहाँ गएर चाहिँ अब त्यो कम्पनीबाटै बाहिर ल्याएर अर्को कम्पनीमा लगाउने हो या उहाँहरूलाई चाहिँ पैसा उठाएर नेपाल फर्काउने हो कि नेपाल फर्किनेलाई सहयोग गर्ने हो के गर्नुहुन्छ तपाईँहरूले जे पनि गर्छौँ हामी उसको आवश्यकता हेरेर काम गर्छौँ के भन्दा जो मान्छेलाई अप्ठ्यारो परेको छ कुन कुन ठाउँमा अप्ठ्यारो पर्छ त्यही हिसाब किताबले काम गर्छौँ हामी उनलाई जसरी जसरी भए पनि सहज वातावरण बनाएर होइन ऊ नेपाल घुर्नेवाला छ त्यही अनुसार होइन उसलाई बिरामी छ त्यही अनुसार त्यस्तो खालको कुरा जे छ जे आवश्यकता पर्छ उसलाई त्यही कुरा हामी राहत पुर्याउँछौँ त्यस्तो कुनै घटना याद छ तपाईँलाई जसले चाहिँ आज तपाईँलाई चाहिँ अलिकति त्यो सम्झिन लायक पनि रहोस् होइन सम्झिराख्नु पनि भएको छ तपाईँले त्यो त्यस्तो कुनै घटना छ त्यस्तो त्यसरी विदेशबाट नेपाल फर्काउँदै गरेको अथवा त्यहीँ त्यही सहयोग गरेको विषयमा पनि त्यस्तो खासै अहिलेसम्म हामीले गर्नु परेको छैन कुरो भन्नु भएन अहिलेसम्म हामीले गर्नु परेको छैन कुनै पनि राष्ट्रमा अस्ति एउटा सुने गल्डुबामा एकजना गल्डुबाका साथी एकजना कोरियामा खस्नुभयो अरे घरबाट हामफाल्नु भएछ उहाँको चाहिँ उद्धार कोरिया जापानी समाज कोरियाले गर्दैछ भन्ने कुरो चाहिँ पूर्ण जानकारी छ किनभने हामीसँग सम्पर्क रहनुभयो उहाँका आफन्तहरू त्यो कारणले गर्दा मैले नै आफैले पनि त्यहाँ कोरियाका साथीहरूसँग तुरुन्त सहकार्य गरेर यो कामलाई प्राथमिकता दिएर तुरुन्त कुन अवस्थामा हुन्छ के अवस्थामा हुन्छ र कसरी हुन्छ उसलाई तुरुन्त घुराउनु मिल्ने हो कि बस्ने हो त्यो कुराहरू वातावरण मिलाउनु भनेर सम्पर्क गरिसकेको छु त्यति नै हो उहाँहरूको परिवारसँग पनि तपाईँले सम्पर्क गरेर चाहिँ उहाँहरूले सम्पर्क गर्नुभयो उहाँहरूसँग सम्पर्क भइसके पछाडि तपाईँहरूले फर्दर अगाडि कामहरू बढाउनु भएको छ होइन गरिरहेको छ अब माध्यम नै ठ्याक्कै यही माध्यमबाट चाहिँ तपाईँहरूलाई भेट्ने भनेर चाहिँ कसरी भेट्ने माध्यम चाहिँ अलिकति नि तपाईँले अझै पनि प्रश्न भनिदिनु भएन यो माध्यमबाट भेट्न चाहिँ सजिलो हुन्छ भनेर भनिदिएदेखि धेरै हामी सामाजिक सञ्जालका सबै एप्सहरू चलाउँछौँ कुरा भन्नु भएन त्यो भएको कारणले गर्दा कति फोन नम्बरबाट हुन्छ कति फेसबुकबाट हुन्छ होइन अब त्यो मेसेन्जर यो के अरे विभिन्न यो भाइबर होइन वाट्सएप यी सबै कुराहरू हामी चलाउँछौँ त्यो भएको कारणले गर्दा फेरि हामी 24 घन्टा अनलाइनमा हुन्छौँ त्यो भएको कारणले गर्दा हामीलाई भेट्न त्यति गाह्रो छैन तर अलिकति खोज्नु चाहिँ पऱ्यो नि फल्ला भनेर त्यो चाहिँ हो सर्च गरे अब मलाई नै छत्र सुब्बा फुरुम्बो भन्ने छ मेरो फेसबुक आइडी होइन त्यसमा सर्च गरे पुगिहाल्छ तपाईँहरूले अरू चाहिँ के काम गर्नुहुन्छ छत्रजी जस्तो यो त विदेशमा रहनुभएका नेपाली दाजुभाइलाई अप्ठ्यारो परेको अवस्थामा तपाईँहरूले के गर्नुहुन्छ भन्ने विषयमा केही बेर केन्द्रित रह्यौँ हामी होइन यता नेपालपट्टि फर्केर आउँ फेरि एकपटक नेपालतिर आइसके पछाडि तपाईँले हुन त अघि केही फेरिस्ता सुनाइसक्नु भएको छ आगामी कार्ययोजना चाहिँ के छन् तपाईँहरूका अब के गर्ने अब हामीले एउटा नयाँ राम्रो खालको काम गर्ने वातावरण सिर्जना गर्दैछौँ जसले लगानी गर्छ विश्वमा बसेर बस्नुभएको जापानीहरूलाई समेटेर लगानी गर्ने प्रोसेसमा अगाडि बढाएका छौँ लगभग त्यसको कुराहरू चाहिँ हाम्रा यहाँ महासचिवजी हुनुहुन्छ उहाँ महासचिवज्यूले चाहिँ यहाँबाट कार्यहरू अगाडि बढाउनु भएको छ जस्तो ब्याङ्क खाताहरू खोल्ने ओर्ने कम्पनी दर्ता गर्ने यस्ता खालका यावत कुराहरू तर अलिक झन्झटिलो नै हुँदो रहेछ विदेशमा बस्ने मान्छेलाई के मैले अनुभव गरेँ लगभग 6-7 महिना भइसक्यो हामीले त्यो कार्य गर्न थालेको अलिकति झन्झट अवस्था सिर्जना हुँदो रहेछ त्यो नियम कानुन के मिलाउँदाखेरि त्यो भएको कारणले गर्दा तत्काल हामीले त्यो कुरोलाई प्राथमिकता दिएर अगाडि बढेको छौँ लगभग यो चाँडै नै हाम्रो त्यो कार्यहरू सुरुवात गर्नेछौँ तपाईँहरू माझमा आउँछ जस्तो यो चाहिँ कस्तो खालको प्रोजेक्ट तपाईँले सुनाउँदै गर्दा कसले लगानी गर्न पाउने होइन कति लगानी गर्न पाउने अथवा कस्तो खालको प्रोजेक्ट हो यो चाहिँ जसले जति लगानी गर्नु पनि पाउने हो सकेसम्म त हामी के भन्छौँ भने हामी बाहिर बस्ने भएको कारणले गर्दा त्यो यो चाहिँ विशुद्ध लगानी भनिसकेपछि त एउटा नाफामूलकै हुन्छ होइन तर नाफाका पनि हामीले कस्तो क्राइटेरिया गर्छौँ नाफाको पनि केही अंश चाहिँ हामी समाजसेवामै काम गर्छौँ भन्ने हिसाब किताबले पनि लगानी गर्न खोजेका हो त्यो भएको कारणले गर्दाखेरि जे होस् समाजमा समाज रूपान्तरकै लागि हामीले केही कुराहरू गर्न खोजेका हौँ र केही अंश हामीले त्यसमा दिन्छौँ र त्यो कार्यले यहाँका जापानी बसोबास गर्ने मान्छेहरूलाई केही राहत पुग्छ भन्ने आशा पनि गरेका छौँ
जस्तो समाज रूपान्तरणका लागि अन्तर्राष्ट्रिय झापाले समाजले विभिन्न भूमिकाहरूमा अन्तर्राष्ट्रिय झापाले समाज देखा परिराखेको पनि अवस्था छ होइन। कोभिडका बेलामा एउटा रूपमा देखा पर्यो र बाढी पहिरो बाढी आएको बेलामा चाहिँ एक खालको रूपमा देखा पर्यो, विभिन्न रूपमा देखा पर्दै आएको छ। उहाँलाई एउटा कुरा चाहिँ आज भनिदिनुहोस् त छत्रजी, तपाईँहरू मार्फत एउटा काम चाहिँ तपाईँहरूले गर्न सक्ने कि नसक्ने, जो युवाहरू हुनुहुन्छ अहिले दक्ष जनशक्ति भनौँ न होइन, हाम्रो देशका दक्ष जनशक्ति बाध्यतावश विदेश हुनु परिराखेको अवस्था छ कि यसलाई रोक्नका लागि चाहिँ तपाईँहरूले केही पहल गर्न चाहिँ सक्नुहुन्छ या सक्नुहुन्न के छ? मेरो व्यक्तिगत धारणा सुन्नुहुन्छ यो कुरामा के भन्छु भने म राज्यले गर्नुपर्ने पहल हो होइन, तर यो पनि नगरोस् अझै पनि 50 वर्षसम्म राज्यले युवालाई थाम्न सक्दैन, तर यसरी थाम्न सकेन भन्ने कुरो सबै नेताहरूलाई थाहा छ, हामी थाम्न सक्दैनौँ भन्ने कुरो पनि थाहा छ, तर त्यो थाहा हुँदाहुँदै पनि राज्यले ती थाम्नुभन्दा पनि ती मान्छेहरूलाई दक्ष जनशक्ति बनाएर किन पठाउँदैन? मेरो चाहिँ यो छ कि कुरो, किनभने ऊ जब यहाँबाट विदेश 18 वर्ष पुग्दा नपुग्दा विदेश जान्छ, ऊ बाध्यताले जाने हो, हरेक मान्छे रहरले जाने होइन, विदेश बाध्यताले जाने हो, तर उसले सिप भनेको हातमा केही पनि लिएर जाँदैन। त्यो भएको कारणले गर्दाखेरि साँच्चै भन्यो भने यो सामुदायिक स्कुलहरूमा राम्रो शिक्षा छ जस्तो लाग्दैन मलाई, किनभने म पनि यहीँ पढेको मान्छे हो होइन। त्यो राम्रो शिक्षा चाहिँ अब हामीले के सोच्नु पर्यो भने अन्तर्राष्ट्रिय स्तरको शिक्षा चाहिँ हुनु पर्यो कि, किनभने उसले कम्तीमा पनि विदेशमा गएर उसको भाषा चाहिँ कम्तीमा पनि बुझ्ने होस् कि, त्यो पनि कमजोर छ। फेरि सिप भनेको त केही नै छैन, जान्छ उभिन्छ होइन, ठाडो भएर उभिन्छ अनि के काम गर्छस् भनेर सोद्धाखेरि केही गर्दिन भन्छ होइन, अनि त्यसलाई धन्न पो नेपालको श्रमिकलाई पैसा दिएर उहाँ काम लगाएको छ जस्तो अनुभव हुन्छ मलाई, किनभने उसको दक्ष नै छैन केहीमा होइन। हरेक कुराहरू म चाहिँ भन्छु, पहिचान उसले दक्षताले कमायो भने, उसको क्षमताको पहिचान दिन सक्यो भने उसले संसारको जुनै कुनामा गएर पनि आफ्नो दक्षताको पहिचान दिएर उसले आफ्नो श्रम राम्रो मूल्यमा सार्छ। त्यो राम्रो मूल्यमा साट्नु भनेको भोलि गएर देशको लागि राम्रो हो होइन? तिनै कुराहरू चाहिँ राज्यले एकदम आजको आवश्यकता चाहिँ एकदम जरुर छ कि दक्ष जनशक्ति उत्पादन गरोस् र दक्ष अनुसारको काम त दिन सक्दैन सक्दैन राज्यले, कम्तीमा यहाँबाट जाँदाखेरि उसले आफ्नो दक्षता त साट्न पाउँछ श्रम। त्यो कुरो चाहिँ राज्यले ध्यान दिनु अति जरुर आवश्यकता महसुस गरेको छु मैले। अब विदेशमा सिकेको सिपलाई चाहिँ ल्याएर नेपालमा त्यसलाई उपयोग गर्छु भन्न चाहनेहरूका लागि राज्यले केही हदसम्म गर्दै आएको पनि होला होइन? राज्यले त्यत्रो धेरै हदसम्म त गरेका छैन, राज्यले त भन्ने हो कार्यान्वयन गराउने पक्ष नै फितलो भइदिएपछि कसको के लाग्छ भन्ने पनि कुराहरू आइराखेका छन्। तपाईँहरूको भूमिका चाहिँ के हुन सक्ला यसमा छत्रजी? जस्तो तपाईँहरूले त यो अन्तर्राष्ट्रिय झापाली समाजले त अलिकति तपाईँहरूको यसको दायरा पनि फराकिलो बनाउँदै लानु भएको छ होइन, यसको क्षेत्राधिकारहरू पनि तपाईँहरू बढाउँदै लगिराख्नु पनि भएको छ। तपाईँहरूको भूमिका चाहिँ के हुन सक्ला भोलिका दिनमा विदेशबाट सिकेर जुन सिप सिकेर आएको छ ऊ यहाँ चाहिँ अब त्यो सिपलाई उपयोग गर्न उपभोग गर्न चाहन्छु भन्दैछ भने तपाईँहरूको त्यसमा के भूमिका रहला? त्यही हो, हामीले त भन्यौँ नि अघि, मैले अघि पनि भने नि, जब हामी लगानीका कुराहरू गरेका छौँ होइन, त्यो विदेशमै सिकेका कुराहरूलाई उपभोग गर्ने हिसाब किताबले नै गरेका हौँ, र भोलि गएर त्यो कुराले चाहिँ के हुन्छ भने हामीले मैले अघि राज्यले गर्नुपर्छ भनेको कार्य नै गर्दाखेरि पनि धेरै जीवन स्तर सुधार गर्छौँ जस्तो अनुभव छ मसँग, किनभने त्यो सुधार त्यो खालको वातावरण सिर्जना गरिसक्यौँ भने यहाँ हामी कसका छोराछोरीलाई दक्ष बनाउन मान्दैनन् होला आफ्नो अभिभावक होइन। त्यो भएको कारणले गर्दा जनमुखी नै कार्य गर्न चाहन्छौँ होइन, त्यो जनमुखी कार्य गर्नको लागि बरु राज्यले हामीलाई अलिकति फितलो हिसाब किताबले काम गर्न दिए चाहिँ हामीलाई अझ उत्साह हुन्थ्यो कि जस्तो महसुस गर्छु म चाहिँ, किनभने हामी गर्छौँ के को लागि भन्दा यही समाजको लागि कि, यही यहाँको समाज राम्रो होस् उत्थान होस् भन्नको लागि हामीले जस्तो लगानीका कुराहरू अघि मैले भनेकै कुरामा दक्ष जनशक्ति उत्पादन गर्ने खालको एक खालको एउटा कलेज जस्तो स्थापना गऱ्यौँ भने पनि होइन, त्यो भएको कारण त्यस्तो गऱ्यौँ भने पनि यहाँ कसका छोराछोरी पठाउनुहुन्न होला र, किनभने त्यो पनि हामीले दक्ष बनाउनु भनेको यही समाज परिवर्तन गर्नु हो जस्तो लाग्छ। थुप्रै गऱ्यौँ हामीले, 5-7 एम्बुलेन्सहरू दिइसकेका छौँ होइन, तर मैले यहाँ कुदेको देखेको छुइनँ, अब के गर्ने होइन, त
सब कुछ हे्यौं तर मेरे आपको अर्थ के जसरी भापनी हर एक समुदाय का हर एक व्यक्ति दक्ष जनशक्ति उत्पादन करने यहीं उपभोग हो तो दक्ष जनशक्ति संसार को जुन कुना में उपभोग जो भर्खर प्रसंग लियाल चार पांचवटा एम्बुलेंस हमें वितरण गये तीन ती एम्बुलेंस आज कहाँ पुगे हो तैयार खोजी कर खोजने भापनी कस्त रहने हमी जम्मा जम्मी एक वर्ष दुई वर्ष तीन वर्ष को अवधि में जम्मा जम्मी एक महीना पंद्रह दिन को छुट्टी मिला आईन ये अवधि में साँच्चै धेरै संघ संस्थाहरुका साथी भाइहरुले हैन आशा भरोसा पनि गर्नु भएको हुन्छ किनभने हामीले सामाजिक क्षेत्रमै गरेको कार्यहरुले गर्दाखेरि उहाँहरुको आशा भरोसाको केन्द्र बिन्दु पनि बनिदो रहेछ हैन जस्तो अहिले अहिलेको बसाइ मेरो लगभग यो 20 25 26 दिनको अन्तरालमा लगभग भनेको मैले दिउँसोको खाना कमै खाना पाए किनभने साथी भाइहरुको त्यति धेरै ठुलो आशा भरोसा बनेको रहछु हैन त्यो पछि थाहा हुँदो रहछ हैन तर पनि अब त्यस्ता कुराहरुलाई साथी भाइहरुले बोलाका कुराहरुलाई साथी भाइले भेटेका कुराहरुलाई हैन सोधेका कुराहरुलाई हामीले पनि भन्नु पर्ने हुन्छ अनि फेरि सकेको प्रयास पनि गर्नु पर्ने हुन्छ त्यो भएको कारणले गर्दाखेरि हामीसँग त्यस्तो खोजिरहने यस्तो समय हुँदै हुँदैन जस्तो पनि लाग्छ मलाई त किनभने अब झन अगाडि बढ्ने सिलसिलामा जानु पर्छ हैन मान्छे त्यसै पनि अब अलिकति अलिक कस्तो भने अलिक सोचमा दिन प्रतिदिन हैन धेरै कुरा नयाँ कुराहरू उत्पादन गर्दै गर्दा नि छत्रजीत तपाईहरुले उताबाट सहयोग गरेर उहाँ बगाएको पसिनाबाट संकलन गरेको थोरै थोरै रकमबाट तपाईहरुले यहाँ त्यो रकमलाई चाहिँ समाज सेवामा खर्च गरिराख्नु भएको छ हैन कस्तो लाग्छ हेर्नुस् त चार पाँचवटा एम्बुलेन्स हामीले वितरण गर्यौँ कुदेका चाहिँ हामीले देखेका छैन भन्दै गर्दा कतिपय त कुद्दै चलिरहेका चलायमान पनि होलान् कतिपय कहाँ पुगिसके होलान् होइन यस्तो अवस्था देख्दाखेरि चाहिँ बैराग लागेर आउँदैन किन यो गरिराख्नु पर्यो हामी किन यसो गरिरहेका छौँ जस्तो चाहिँ तपाईँहरूलाई लाग्छ कि लाग्दैन भित्री रूपमा हेर्दा होइन बैराग लाग्नु भन्दा पनि नि कस्तो हुन्छ भने हामी निस्वार्थ भावले सेवामा समर्पित छौँ त्यो भएको कारणले गर्दा सकेसम्म हामीले साथ सहयोग गरेका कुराहरूलाई सही ठाउँमा उपभोग गरिदिनु हुन्छ भन्ने आशा राख्छौँ किनभने त्यही आशा नै हो वास्तविकता किनभने भोलि गएर उहाँहरूले कसरी चलाउनुहुन्छ के गरेर चलाउनुहुन्छ भनेर हामीले खोजी निधि गर्नुभन्दा पनि उहाँहरूले हामीले गरेको साथ सहयोगलाई समग्र रूपमा राम्ररी चलाइदिनु भयो भने यो समाजको लागि नै उपभोग गरिदिनु भयो भने हाम्रो चाहना त्यसैमा परिपूर्ण हुन्छ कि हामी खुसी साथ सास फेरेको अनुभव गर्छौँ सामाजिक काम गर्दाखेरि नि के कस्ता चुनौतीहरू चाहिँ सामना गर्नुपर्छ खास तपाईँहरूले के कस्तो चुनौतीहरू सामना गर्नुभएको छ थुप्रै जस्तै थुप्रै चुनौतीहरू हुन्छ साथीभाइहरूसँग हात फैलाउने क्रममा थुप्रै साथीभाइहरूको धेरै खाले विचारहरू सुन्नुपर्ने हुन्छ ती धेरै खाले विचारहरू सुन्दाखेरि हामीले रिसाउने होइन उहाँहरूसँग वाद विवाद गर्ने प्रतिवाद गर्ने खालका वातावरणहरू सिर्जना गर्नुहुन्न किनकि हामी जसरी भए पनि साथीभाइहरू माझमा आफू पनि दिन्छौँ र हात पनि फैलाउँछौँ र भोलि गएर त्यही कुरोलाई चाहिँ ल्याएर जस्ताको तस्तै यहाँ कुनै कुराहरू गर्नको लागि भनेर हात फैलाएको हुन्छ त्यही काम गर्छौँ र कस्तो हुँदो रहेछ भने त्यति भइसकेपछि भनेको चाहिँ अरू जनमानसहरूले पनि के गर्दा रहेछन् यो मान्छे सही छ यो मान्छेले सही ठाउँमा पुर्याउँछ भन्ने खालको वातावरण भइसकेपछि दिनेहरूलाई पनि उहाँहरूलाई पनि खुसी हुन्छ कि किनभने जे भनेको थियो त्यसमा गर्नु पर्यो होइन त्यस्तो हो अब अहिलेको लेभलमा हामी फेरि अब यो कोरोनाको दुई वर्ष अन्तरालले झन्डै हामीलाई निकै गाह्रो गाह्रै पारो सबैलाई सबै त्यो त सबैलाई थाहा छ सबै क्षेत्रमा अब चाहिँ फेरि सहज हुँदैछ अब सहज हुँदाखेरि फेरि हामी त्यही हो काम समाजकै लागि गर्छौँ समाजकै दुःख सुखहरू नै भन्नु मिल्दैन किनकि अब हामीलाई लगभग दिनै पछि जस्तो नै गरिब दुखी अप्ठ्यारा होइन यो बिरामी यस्ता केस्ता दिनै पछि जस्तो नै आइरहेको छ मैले अब यो अन्तरालमै तिन चारजना परिवारहरू भेटिसकेको छु होइन परिवारको लागि पनि केही कुराहरू गर्नुपर्छ भन्ने अठोट
पनि बोकेको छु र गर्नु पनि पर्छ किनभने उहाँहरूले मलाई त्यो भेटाउनु भएको गराउनु भएको केही गरिदिन्छ भन्ने आशा हो होइन सकेको साथ सहयोग गर्छु जस्तो तपाईँहरूले सहयोग गर्दै गर्दा नि छत्रजी यो तपाईँहरूको संस्थाको नाम अन्तर्राष्ट्रिय झापाली समाज भनेर छ मानव स्याङ्जाको कोही मान्छेलाई अप्ठ्यारो पर्यो अन्तर्राष्ट्रिय झापाली समाजले हेर्ने कि नहेर्ने हेर्छ हेर्छ एकदम हेर्छ तर तपाईँहरूलाई थाहा छैन हरेक ठाउँको अन्तर्राष्ट्रियकरण गरिसकेका छन् जस्तो चितवनमा छ तपाईँले स्याङ्जामा छ भन्नुभयो अरे स्याङ्जामा कति धेरै काम गरिसकेका छन् विदेश बस्ने साथीभाइहरूले हामीले त सब कुरा हेर्छौँ नि त होइन त्यो भएको कारणले गर्दा कोही कोही ठाउँ त कम्पिटिसन जस्तो नै हुन्छ नि कसले समाजको लागि बढी काम गर्ने त्यस्तो हुन्छ नि चितवन समाज अन्तर्राष्ट्रिय छ स्याङ्जा समाज अन्तर्राष्ट्रिय छ त्यस्तो छ नि त्यस्तो थुप्रै छ थुप्रै जातीय संस्थाहरू नै अन्तर्षिकरण हुँदैछ लगभग भनेको अब म हङकङमा बस्छु हाम्रो म लिम्बू भएको कारणले गर्दा याक्थुम चुङलुङ भन्ने छ होइन अब यो यसमा अहिले त म सदस्य मात्रै छु अब यो तिस तारिक तुरन्तै अधिवेशन हुँदैछ लगभग त्यो नेतृत्व पोइन्टमा पुग्यो भने लगभग यही हाम्रो याक्थुम चुङलुङ होइन अन्तर्षिकरण गर्न कोसिस गर्नेछु होइन त्यसले चाहिँ सहज हुँदो रहेछ कि हरेक सामाजिक कार्य गर्ने हो संस्थाले कि अनि त्यो भएको कारणले गर्दा त्यो संस्थाले सहजीकरण खोज्छ कि त्यो सहज गर्न सहज भयो भने त सबैको लागि हुने हो होइन त्यो त्यो खालको वातावरण सिर्जना हामी गर्छौँ किनभने सबै क्षेत्रमा गर्छौँ कि त्यसलाई हामीले आखिरी समाजको सेवा यसको निश्चित दायरा छैन छैन बस यहाँलाई अझै तपाईँहरूको यो संस्थालाई समाज सेवामा लागिरहन थप हौसला र प्रेरणा मिलोस् हाम्रो तर्फबाट यहाँहरूलाई शुभकामना यहाँको व्यस्त समय उपलब्ध गराइदिनु भएको छ समय र संवादका लागि म आभार पनि व्यक्त गर्न चाहन्छु धन्यवाद आदरणीय दर्शक तथा श्रोता आजको कार्यक्रममा हामीले अन्तर्राष्ट्रिय झापाली समाजका पूर्व अध्यक्ष छत्र सुब्बासँग कुराकानी गर्यौँ हवस् त आजलाई कार्यक्रमको निर्धारित समय सकिने लागेको छ अर्को श्रृङ्खलामा फरक विषयवस्तु र फरक अतिथिसहित तपाईँ हाम्रो पुनः भेटघाट हुनेछ तबसम्मका लागि सम्पूर्ण युनिटसहित म कार्यक्रम सञ्चालक सुदीप अधिकारीलाई पनि बिदा दिनुहोस् नमस्ते।